वेलकम ब्याक टु अनदर भिडियो अफ रिडर्स नेपाल र आजको यो भिडियोमा चाहिँ म जाभास्क्रिप्टको बारेमा केही इन्ट्रोडक्सन केही फिचरहरू कसरी युज गर्न सकिन्छ त्यसको बेनिफिटहरू के हो भन्ने कुरा चाहिँ चर्चा गर्न गइरहेको छु सो द्याट अबको भिडियोहरूमा चाहिँ म जाभास्क्रिप्टको सिरिज जसरी नै भिडियोहरू अपलोड गर्नेछु जसले गर्दा चाहिँ तपाईँहरूलाई पनि एउटा जाभास्क्रिप्टको राम्रो कन्सेप्टहरू हुनसक्छ है र ढिला नगरिकन सुरु गरौँ। मैले पहिला अलिकति एक दुई दिन अगाडिको भिडियोमा तपाईँले हेर्नुभएको थियो भने चाहिँ त्यसमा मैले वेब टेक्नोलोजीको बारेमा कुरा गरेको थिएँ। नहेर्नु भएको भए पनि नो प्रब्लम। के थियो त भन्दाखेरि चाहिँ हामीले वेब डेभलपमेन्ट गर्ने बेलामा चाहिँ विभिन्न टुल्सहरू युज गरिन्छ कि है। विभिन्न टुल्स भनेको चाहिँ अब क्लाइन्ट साइड हुनसक्छ, सर्भर साइडहरू हुनसक्छ, यसको बारेमा चाहिँ मैले अलिकति भनेको थिएँ। त्यही अन्तर्गत चाहिँ हामीसँग के रहेको छ त भन्दाखेरि क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर चाहिँ जाभास्क्रिप्ट रहेको छ कि है। के हो यो जाभास्क्रिप्ट, किन युज हुन्छ होइन, क्लाइन्ट साइड भनेको के हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको के हो होइन, यसको बेनिफिट्सहरू के छ, यसको फिचर के छ है, यसलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी त्यही हेर्न लागिरहेको छौँ। त्यही कुरा बुझ्नको लागि चाहिँ मैले चाहिँ एउटा टिकटकबाट एउटा भिडियो डाउनलोड गरेको थिएँ जसमा चाहिँ यस्तो मजाले बुझिन्छ कि भिजुअलाइज गरौँ अनि म कोड पनि लेखेर तपाईँहरूलाई देखाउने छु है। भिडियो चाहिँ यो रहेको छ होइन। यसमा के भनेको छ त भन्दाखेरि सिम्पली एउटा मान्छे एपियर भएको छ, पछाडि चाहिँ एकदम नर्मल ब्याकग्राउन्ड रहेको छ होइन। यसलाई चाहिँ के भनेको छ त भन्दा हाउ एचटिएमएल इन रियल लाइफ वुड लुक लाइक भनेको छ क्या। किन यो भनेको त भन्दा डेड छ नि त, स्ट्याटिक छ नि त इमेज होइन, केही पनि जान त्यो लाइफै नभए जस्तो के होइन। सेन्टी भएर एउटा जस्ट कन्टेन्ट आएको छ, केही मुभमेन्ट पनि छैन, केही बिहेभियर पनि छैन केही। यो चाहिँ एचटिएमएल मात्रै युज गर्यो भने हामीले वेब पेजेसहरू चाहिँ यस्तो बनाउन सक्छौँ भनेर देखाउन खोजेको के। जस्ट स्ट्याटिक पेज विदाउट एनी एनिमेसन, यस्तो झिल्के केही पनि छैन होइन, फ्यान्सी केही पनि छैन, सिम्पल कन्टेन्टहरूलाई चाहिँ देखाउन सक्छौँ एचटिएमएल मात्रै युज गरेर के। तर त्यही कुरामा चाहिँ हामीले अलिकति सिएसएस थप्यो भने हेर्नु त के भयो है। सिएसएस थप्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ लाइटहरू बल्न लायो, अझै के हुन्छ भने टाउको पनि अलिकति हल्लिन्छ, स्माइल पनि आयो होइन। भनेको थोरै अलिकति फ्यान्सी बनाउनु छ भने तपाईँहरूलाई तपाईँको वेब पेजेसहरू होइन, अलिकति सानो एनिमेसनहरू पनि ल्याउनु छ भने तपाईँले सिएसएस पनि युज गर्न सक्नुहुन्छ एचटिएमएलसँग के है। र एचटिएमएल र सिएसएस युज गऱ्यो भने तपाईँले अलिकति फ्यान्सी वेब पेजेसहरू बनाउन सक्नुहुन्छ, अलिक एट्र्याक्टिभ वेब पेजेसहरू बनाउन सक्नुहुन्छ कि है। तर हाम्रो कन्सर्न त केमा हो, जाभास्क्रिप्टमा हो नि त। त्यही भएर के छ त वाट इफ होइन, अगाडि क्लाइन्ट साइडमा हामीले एचटिएमएल र सिएसएस त युज गऱ्यौँ, तर हामीले जाभास्क्रिप्ट थप्यो भने के हुन्छ त हेरौँ है त। जाभास्क्रिप्ट थप्यो भने यस्तो हुन्छ, मुभमेन्टहरू आयो, बिहेभियरहरू चेन्ज भयो नि त होइन। के रहेछ त भन्दाखेरि चाहिँ जाभास्क्रिप्टले चाहिँ हाम्रो वेब पेजेसहरूमा बिहेभियरल चेन्जहरू ल्याउँदो रहेछ के। भनेको चाहिँ तपाईँहरूको चाहिँ जाभास्क्रिप्ट युज गरिसकेपछि तपाईँले तपाईँको पेजमा चाहिँ अलिकति डाइनामिक नेचर भनेको चाहिँ अब मुभमेन्टहरू हुने, युजरले इन्टरेक्ट गर्न मिल्ने, युजरले इन्टरेक्ट गरे अनुसार कन्टेन्टहरू डिस्प्ले हुने होइन, त्यो कामको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्दो रहेछौँ कि है। त्यही भएर क्लाइन्ट साइडतिर चाहिँ, क्लाइन्ट साइड भनेको मैले पहिला पनि भनेको छु, क्लाइन्ट भनेको के त भन्दा युजरले इन्टरेक्ट गर्ने चिज के है। सपोज तपाईँले एउटा वेबसाइट चलाउनु भयो भने वेबसाइट अब एउटा नर्मल युजरले त स्क्रिनमा जे देखेछ त्यही मात्रै हेर्छ, पछाडि कसरी डाटाहरू आएको छ भनेर त हेर्दैन नि त होइन। त्यही भएर जाभास्क्रिप्टले के गर्दो रहेछ त भन्दा तपाईँको यहाँ कन्टेन्टहरू चाहिँ एचटिएमएल डकुमेन्टमा देखाउन सकिन्छ। त्यसमा तपाईँले थोरै सिएसएस हाल्नुभयो भने अलिअलि एनिमेसन गर्न सक्नुहुँदो रहेछ। जाभास्क्रिप्ट हाल्नुभयो भने तपाईँले झन् डिफ्रेन्ट डाइनामिक एट्रिब्युटहरू चाहिँ तपाईँको वेबसाइटहरूमा हाल्न मिल्दो रहेछ कि है। त्यति मात्र होइन, यसको फिचरहरू टन्न छ, त्यो फिचरहरू पनि हामी बिस्तारै चर्चा गर्ने नै छौँ। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई म अलिकति यो डाइनामिक नेचर के हो भन्ने कुरा चाहिँ कोड नै गरेर देखाउँछु सो द्याट तपाईँलाई एकदम सजिलोसँग बुझ्न सजिलो हुन्छ है त। ल हेरौँ है त। ल अब यो स्क्रिनमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यही एचटिएमएल सिएसएस र जाभास्क्रिप्ट हालेँ भने कस्तो कस्तो कन्टेन्टहरू जेनेरेट हुन्छ र स्ट्याटिक भनेको के हो, डाइनामिक भनेको के हो भन्ने कुरा चाहिँ म कोड लेखेर तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्नेछु। हेरौँ है त। सबभन्दा सुरुमा चाहिँ मैले यहाँ एउटा फोल्डर बनाएको छु मेरो डेस्कटपमा, एउटा फोल्डरको नाम रिडर्स नेपाल नै राखेको छु होइन। के गर्छु त भन्दा भिजुअल स्टुडियो कोडबाट चाहिँ म के गर्छु, त्यो फोल्डर खोल्छु पहिला है, र त्यो फोल्डरभित्र एउटा एचटिएमएल डकुमेन्ट बनाउँछु कि है। त्यही भएर फोल्डर खोल्न पऱ्यो। फोल्डर खोल्नलाई चाहिँ म के गर्छु, ओपन फोल्डर गर्छु र मेरो यो रिडर्स नेपाल भन्ने फोल्डर मैले ओपन गरेँ यहाँ है, यो भिजुअल स्टुडियो कोडमा ओपन गरेँ। ओपन गर्ने बित्तिकै के हुन्छ त भन्दा मेरो रिडर्स नेपाल भन्ने फोल्डर भिजुअल स्टुडियो कोडमा त खोलिहाल्छ, यी खुल्यो है। र यसमा त केही पनि छैन नि त। अब म के गर्छु त भन्दा एउटा एचटिएमएल फाइल बनाउँछु, न्यू फाइल गरे नि भयो, यहीँबाट न्यू गरे नि हुन्छ है। सिलेक्ट ल्याङ्ग्वेज भनेको छ, यहीँबाट गरे पनि हुन्छ, तपाईँहरूले पहिला लेखेर सेभ गरे पनि हुन्छ, यहीँबाट गर्दाखेरि झन् सजिलो भएन। मलाई एचटिएमएल फाइल चाहिएको है, मसँग एचटिएमएल फाइल पाइहालेँ, एचटिएमएल फाइल बनिहाल्यो। र एचटिएमएलको तपाईँको डकुमेन्ट लेख्न छ भने डाइरेक्ट धेरै टाइप गरिराख्न पर्दैन, एक्सक्लामेसन साइन लेख्नुहोस् अनि इन्टर गर्ने बित्तिकै आइहाल्छ क्या एचटिएमएल डकुमेन्ट है। यति आउँछ है, हेर्नुहोस् है, एचटिएमएल डकुमेन्ट आइहाल्छ। तपाईँको डकुमेन्ट बनि पनि सक्यो, यसलाई सेभ गर्नुभयो भने
यो डकुमेन्टलाई सेभ गर्नु भयो भने सेभ गर्ने बेला नाम दिनु पर्यो। एचटीएमएल पहिले आइसकेछ, यसको नाम चाहिँ अब हामीले इन्डेक्स भनेर राखिदिउँ न अहिले। index.html भन्ने एउटा मैले फाइल बनाइहालेँ। index.html बन्यो नि त हैन। यो चाहिँ एउटा एचटीएमएल फाइल बन्यो, एउटा वेब पेज बन्यो के। तर केही पनि छैन नि त, सेतो फाइल, सेतो कलर मात्र आउँछ हैन। भनेको चाहिँ सेतो कलरको एउटा ब्ल्याङ्क वेब पेज आउँछ है। यो पेज खोल्यो भने हेरौँ है त, र यो कस्तो कस्तो चेन्ज हुन्छ भन्ने कुरा हामी अब सीएसएस पनि एड गरौँला। यति मात्र हो कि खुलेको अहिले है। index.html यति मात्र खुलेको छ। तर हामीलाई यति मात्र चाहिएको त होइन नि त अहिले हैन। हामीलाई चाहिएको त अलिकति सबैको एट्रिब्युटहरू हेर्नु छ। त्यही भएर म जस्ट सिम्पल कुरा मात्र गर्छु कि केही गर्दिनँ। के गरिदिन्छु त भन्दा बडीमा हेर्नुहोस् बिजी कलर लाउँछु, जस्ट डेमोन्स्ट्रेट मात्र गर्न खोजेको, सो द्याट पछि चाहिँ हामी अलि यसरी यो नलेज बुझिसकेपछि चाहिँ ए हुँदो रहेछ भन्ने एउटा मोटिभेसन पनि आउँछ नि त हैन। बिजी कलरमा एउटा जे कलर लेखे पनि लेख्नुहोस्, मैले ग्रिन लेखेँ है त। ल तपाईँहरूलाई एचटीएमएल थाहा छ हैन, बिजी कलर के आउँछ, ग्रिन आउँछ। मेरो वेब पेजको कलर ग्रिन पनि भइसक्यो। अब मैले यो पेज खोल्यो भने मेरो ग्रिन कलरमा आछ नि त यही वेब पेज है। मैले केही पनि लेखेको छैन के, मैले तपाईँहरूलाई जस्ट डेमोन्स्ट्रेट मात्र गराउन खोजिरहेको छु। एचटीएमएल डकुमेन्ट यस्तो भन्यो कि स्ट्याटिक के है, एकदम स्ट्याटिक छैन त नि हैन, एकदम स्ट्याटिक छ। त्यही भएर अब हेरौँ है त यसमा। अब जस्ट थोरै कुरा लेखौँ न। सेन्टरमा चाहिँ हामी के गरिदिउँ त भन्दा वेलकम मात्र लेखौँ है। वेलकम लेखौँ र अलिकति ठुलो फन्ट चाहिएको हुनाले चाहिँ H2 गरिदिउँ है। यति गरेर सेभ गर्ने बित्तिकै अभियसली बिचमा वेलकम भन्ने आउँछ। यो एकदम स्ट्याटिक भयो नि त, केही मुभमेन्ट छैन, केही झिल्केनेस केही पनि छैन नि त हैन। अब हामी त्यही हाल्ने चाहिँ के गर्छौँ त भन्दा थोरै सीएसएस एड गर्छौँ। हेर्नुहोस् है, थोरै सीएसएस एड गर्नलाई चाहिँ के गरौँ त भन्दा अब अलिकति ग्रेडियन्ट जस्तो ब्याकग्राउन्ड कलर अलि राम्रो चाहियो भने चाहिँ सीएसएसको ग्रेडियन्टको जति पनि पाइन्छ त्यो कोड हामी कपी पेस्ट गरिहालौँ है त। गुगलमा गएर के गरिदिउँ त भन्दाखेरि सीएसएस ग्रेडियन्ट भनेर हान्यो भने एउटा वेबसाइट जति नै खुल्छ, त्यहाँबाट कोड कपी पेस्ट गरिदियो हुन्छ कि है। मैले एउटा ग्रेडियन्टको वेबसाइट खोलेँ, हेर्नुहोस् है। यहाँ अब यस्तो डिफ्रेन्ट कलरहरू त अब हामीले त्यो ग्रिन लेखेर यस्तो आउँदैन नि त हैन। यस्तो आउँछ र आउँदैन नि त है। सपोज अब मैले ग्रिन लेखेँ थिएँ, ग्रिन मात्र आउँछ, तर यस्तो कलर कम्बिनेसन त आउँदैन नि। अब तपाईँले यहाँबाट यस्तो गर्न सक्नुहुन्छ क्या, तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ नि त, तपाईँलाई कस्तो कलर चाहियो हैन। सबै यसरी कलर कोअर्डिनेसन चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ क्या है। अनि आफै सीएसएस चाहिँ आफै भन्छ, तपाईँले लेख्नु नि पर्दैन हैन है। चेन्ज भइरहेछ नि, मलाई यो कलर एकदम मन पर्यो कि है। त्यही भएर यो चाहिँ यो ब्याकग्राउन्ड तपाईँलाई चाहियो भने तपाईँले के गर्नु, यहाँ तलपट्टि अब के छ, यहाँ सीएसएसको कोड छ नि, यो मैले कपी गरेँ है। जस्ट म अब सीएसएस एड पनि गरेर देखाउँछु कि तपाईँहरूलाई। यो मेरो एचटीएमएल डकुमेन्ट थियो, अहिले भर्खरै त्यो भिडियोमा पनि हेरियो। एचटीएमएललाई सीएसएस बनाउनु, सीएसएस एड गरेपछि अलिकति भए पनि राम्रो, अलिकति एट्र्याक्टिभ देखिन्छ भने थियो नि त हैन। त्यही कुरा गर्न लाग्यो। अब हेडभित्र चाहिँ मैले के गरिदिन्छु त भन्दा म एक्सटर्नल बनाउनुतिर लाइन, म यो सिम्पल तपाईँलाई डेमोन्स्ट्रेट मात्र गराउँछु है। अहिले म नेक्स्ट भिडियोहरूमा चाहिँ अझै डेप्थमा जानेछु कि। अब यहाँभित्र स्टाइलभित्र चाहिँ म के गर्छु त भन्दाखेरि मेरो बडीको ब्याकग्राउन्ड कलर चाहिएको नि त, त्यही भएर म बडी लेख्छु है। बडीको चाहिँ सीएसएस छैन मलाई चाहिएको, तपाईँको पेस्ट गरिदिन्छु। अब उताबाट के कपी गरेको चाहिँ यो सीएसएसमा पेस्ट गरिदिएँ। अनि मैले सेभ गर्ने बित्तिकै के हुन्छ त भन्दा मेरो वेब पेज चेन्ज भयो क्या। अब हेर्नु त मिठो कलर आयो कि आएन, मिठो कलर आयो नि त। जस्ट डेमोन्स्ट्रेट मात्र है। टेक्स्टहरूलाई पनि चेन्ज गर्नु मिल्छ, त्यो अब पछिको भिडियोमा गरौँला। जस्ट के भयो, अलिकति भए पनि एट्र्याक्टिभ भयो नि त। एचटीएमएलमा स्ट्याटिक थियो भने यो पनि स्ट्याटिक त हो होइन अहिले, तर अलिकति भए नि एट्र्याक्टिभ भयो कि। अब अझै डाइनामिक नेचर जेनेरेट गर्नलाई चाहिँ म के गर्छु त भन्दा मेरो यो वेब पेज मैले बनाएको छु नि, त्यसमा चाहिँ म के गरिदिन्छु, अब स्नोफल ल्याउन पऱ्यो अरे। स्नोफल ल्याउनलाई मैले जाभास्क्रिप्टको कोड चाहियो कि अब है। त्यही भएर त्यो पनि म गुगलमै सर्च गर्छु, जस्ट डेमोन्स्ट्रेट गर्न मात्र खोजेको। स्नोफल जेएस कोड भनेर हान्यो भने कोडहरू आउलान् स्नोफलको है। स्नोफलिङ भनेर छ, एउटा दुइटा खोजौँ न हैन। अनि त्यो कोड पेस्ट गर्ने बित्तिकै तपाईँले डाइनामिक भनेको त यस्तो हुँदो रहेछ भन्ने पनि अलिकति बुझिन्छ नि त हैन। जाभास्क्रिप्टको रफ आइडिया हुन्छ, त्यो कुराहरू चाहिँ हामी के गर्नेछौँ, हेरिहाल्नेछौँ है त। यहाँ देख्नुभयो नि स्नोफल तल भएको, जाभास्क्रिप्टको कोड चाहिँ यो हो कि है। यो चाहिँ म के गरिदिन्छु भन्दा यति कुरा चाहिँ म कपी गर्छु। यहाँ चाहिँ के लेखेछ नि हैन, मैले जाभास्क्रिप्टको सबै कोड कपी गरेँ हैन। अब म के गर्छु त भन्दा मेरो हेर्नु त मैले सुरुमा एचटीएमएल मात्र युज गरेको थिएँ, अलिकति यहाँ सीएसएस हालेँ। अब म जाभास्क्रिप्ट चाहिँ बडीभित्र स्क्रिप्ट लेखेर हालिदिन्छु है। सबै इन्टरनल गरेको छु है मैले अहिले। स्क्रिप्टभित्र चाहिँ अब स्क्रिप्ट क्लोज पनि गर्न पर्यो है। यहाँभित्र चाहिँ मैले स्क्रिप्टको कोड लेखिदिएँ, कपी पेस्ट गरेँ है। यत्रो धेरै छ, यो आएको छ ठिकै छ, अहिले कपी पेस्ट गरिदिएँ। अब यो के हो भन्ने कुरा म हामी पछि हेरौँला है, धेरै लामो रहेछ है। ल यसलाई सेभ गरौँ र एकचोटि यो खोलेर हेरौँ त। देख्नुभयो नि के भयो, मेरो अहिलेको वेब पेजमा हिउँ पर्यो है।
यो एकदम लामो कोड छ, मैले अरू ठाउँमा सर्ट छोटो छोटो कोड पनि देखेको थिएँ, तर अहिले कोडतिर म्याटर नगर्नुहोस् क्या है। अहिले जस्ट के मात्रै हेर्न पऱ्यो त भन्दा हामीले डाइनामिक नेचर कसरी जेनेरेट भइरहेको छ होइन। हामीले एउटा एकदम स्ट्याटिक ब्याकग्राउन्ड कलर ग्रिनबाट अलिकति ग्रेडियन्ट हाल्यौँ सिएसएस युज गरेर, हल्का जाभास्क्रिप्ट हालेर हिउँनै पार्यौँ होइन। यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त भन्दा जाभास्क्रिप्टको इम्प्लिमेन्टेसन गर्न सक्दो रहेछौँ कि यो इम्प्लिमेन्टेसन भयो होइन। अब अलिअलि फिचरहरू बुझ्नु परेको छ भने चाहिँ म फिचरहरू पनि एक्सप्लेन गर्छु। अहिलेलाई चाहिँ मैले यो डेभलपमेन्ट इन्भाइरोमेन्टलाई क्लोज गर्छु है। अब म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई अलिअलि यसको फिचर के हो भन्ने कुरा भन्छु। यो क्लाइन्ट साइड त भनिहालेँ, स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको के हो होइन, युज त देखिहाल्यो हामीले है। अब यहाँ हेरौँ है त के छ त भन्दाखेरि चाहिँ अब अभियसली मैले अहिले भर्खरै भनिहालेँ, क्लाइन्ट साइड भनेको के त भन्दा युजरले देख्ने कुरा चाहिँ क्लाइन्ट साइड हो कि। यसलाई चाहिँ कहिले कहिले के पनि भन्छ, फ्रन्ट इन्ड पनि भन्छ नि त। अनि युजरले देख्ने कुरालाई चाहिँ तपाईँले डिफ्रेन्ट नेचरहरू दिनु पऱ्यो भने होइन, के गर्नु हुँदो रहेछ त भन्दा जाभास्क्रिप्ट युज गर्नु हुँदो रहेछ है। त्यही भएर यसलाई क्लाइन्ट साइड भनेको फ्रन्ट इन्ड भएर के। हुन त यसको ब्याक इन्ड पनि हुन्छ के है, सर्भर साइड जाभास्क्रिप्ट पनि हुन्छ, सर्भर एसएसजेएस भन्ने पनि हुन्छ होइन, जसलाई चाहिँ नोड जेएस भन्ने सुन्नुभएको छ होला। नोड जेएसले चाहिँ सर्भर साइडको काम पनि गर्छ, त्यतातिर चाहिँ हामी अहिले पनि जानु परेन। एकदम यो अलिक ब्याक इन्डतिरको कुरा त झन् गर्दै नगरौँ अहिले है, फ्रन्ट इन्डतिर मात्र लागौँ। र क्लाइन्ट साइडभित्र चाहिँ जाभास्क्रिप्टले क्लाइन्ट साइडको एकदम राम्रो काम गर्छ। यो मात्र नभएर तपाईँले धेरै सुन्नुभएको छ होला, यसको डिफ्रेन्ट लाइब्रेरीहरू पनि हुन्छ। जस्तै फर इक्जाम्पल फेसबुकको रियाक्ट नेटिभ भन्ने छ नि, सुन्नुभएको छ होला। रियाक्ट फेसबुकले बनाएको जाभास्क्रिप्ट लाइब्रेरी हो कि। अब त्यसरी नै अरूहरू पनि सुन्नुभएको छ होला, भ्यू जेएस भन्ने सुन्नुभएको छ होला, यसरी नै एङ्गुलर जेएस भन्ने सुन्नुभएको छ होला। नसुनेको भए पनि यो डिफ्रेन्ट लाइब्रेरीहरू हो भनेको चाहिँ जाभास्क्रिप्टको फङ्सन गर्ने प्याकेजहरू छन् इन्टरनेटमा होइन, त्यो प्रोभाइड गरिएको छ। त्यो युज गरेर हामीले झन् अझै राम्रो मोर एडभान्स मोर सेक्योर वेब पेजेसहरू चाहिँ हामीले बनाउन सक्छौँ कि है। र यो छँदैछ है। र यो त डिफ्रेन्ट लाइब्रेरीको कुरा गरिहालेँ। अब क्लाइन्ट साइड हो, क्लाइन्ट साइड हुने बित्तिकै अब वेब पेजको अगाडिको देखिने कुरा बनाउने हो नि त है, अगाडिको देखिने कुरा बनाउने हो। र त्यो कतिको इम्पोर्टेन्ट पनि छ भन्दाखेरि अलमोस्ट 97% वेबसाइटहरू सबैले जाभास्क्रिप्ट युज गर्छ। 97% भनेको धेरै पपुलर छ। आजभोलि त अब रियाक्ट नेटिभ युज गरेर मान्छेहरूले डिफ्रेन्ट क्रस प्लेटफर्म एप्लिकेसनहरू पनि बनाउँछन् होइन, त्यो जसमा जाभास्क्रिप्ट रन हुन्छ क्या। त्यही भएर जाभास्क्रिप्ट त इग्नोर गर्नै मिलेन कि है। र किन स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर रहेछ त, किन स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेछ त भन्दाखेरि स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको पनि झुकिनु पर्दैन, यो भनेको पनि प्रोग्रामिङ ल्याङ्ग्वेज त हो कि। इट्स अल द स्क्रिप्टिङ ल्याङ्ग्वेज आर प्रोग्रामिङ ल्याङ्ग्वेज। सबै स्क्रिप्टिङ ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्। तर के फरक हो त, के फरक हो त भन्दा तपाईँहरूले अलिक पहिला पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा पढेको हुन सक्नुहुन्छ। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज के हुन्छ त भन्दा मेसिनलाई बुझ्नलाई चाहिँ हामीले ल्याङ्ग्वेज ट्रान्सलेटर युज गर्छौँ। फर इक्जाम्पल कम्पाइलर, त्यही सी प्रोग्राम टाइप गर्न पऱ्यो भने तपाईँले कम्पाइलर खोल्नुहुन्छ। कम्पाइलरले के गर्छ त भन्दा त्यो सी प्रोग्रामलाई कम्पाइल गर्छ र मेसिन लेभल ल्याङ्ग्वेज सोर्स कोडमा कन्भर्ट गर्ने काम गर्छ कि है, अब्जेक्ट कोडमा सरी है, कम्पाइलरले। तर के हुन्छ त भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कम्पाइल गर्नुपर्छ, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू चाहिँ कम्पाइल गर्नु पर्दैन कि। कम्पाइल गर्नु पर्दैन भनेको दे आर इन्टरप्रेटेड ल्याङ्ग्वेज पनि भन्छन् फेरि कतै है। जाभास्क्रिप्ट आर इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको तिनीहरूलाई कम्पाइल गर्नु परेन है, रन टाइम इन्भाइरोमेन्टमै त्यो एक्जिक्युसन हुन्छ क्या। त्यही भएर त जाभास्क्रिप्टहरू अब वेब ब्राउजर खोल्ने बित्तिकै तपाईँलाई कम्पाइलर चाहिन्छ त नि, वेब ब्राउजरमै तपाईँको एक्जिक्युट हुन्छ नि होइन। र त कुनै वेब पेज खोल्नु भने सबै त्यो एनिमेसन जाभास्क्रिप्ट सबै एक्जिक्युट हुने त हो नि। त्यही भएर कम्पाइल गर्नु परेन कि। कम्पाइल गर्न नपरेपछि त्यसलाई के भनिन्छ त भन्दा स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ। र क्लाइन्ट साइड पनि हुन्छ, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि हुन्छ। सर्भर साइडतिर नजाउँ है त। त्यही भएर HTML CSS र जाभास्क्रिप्टहरू चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू हुन् कि, विच क्यान बी डाइरेक्टली एक्जिक्युटेड बाई ब्राउजर। ब्राउजरले डाइरेक्टली एक्जिक्युट गर्छ। तर मैले अहिले भर्खरै भने नोड जेएसहरू चाहिँ नन ब्राउजर इन्भाइरोमेन्टहरूमा पनि खुल्छ सर्भर साइडतिर कि है, त्यो पनि भनिरहेको छु है। र यो कुरा चाहिँ तपाईँले बेसिक कुराहरू बुझिहाल्नुभयो। क्लाइन्ट साइड भनेको फ्रन्ट इन्ड भइहाल्यो, स्क्रिप्टिङ भनेको त्यो कम्पाइल गर्नु पर्दैन, डाइरेक्टली रन टाइम इन्भाइरोमेन्ट भनेको ब्राउजरमै एक्जिक्युट हुनसक्छ है। र त्यसको डिफ्रेन्ट लाइब्रेरीहरू युज गरेर हामीले मोर एडभान्स एप्लिकेसनहरू त बनाउन सकिहाल्छौँ होइन। र मेन फिचर अरूहरू पनि अब एक्जाममै लेख्न पऱ्यो भने कस्तो फिचरहरू हामीले लेख्न सकिन्छ भन्ने कुराहरू पनि लेखाउँ न त होइन। अब के छ त भन्दा मैले भर्खरै भने 97% वेबसाइटहरू सबै जाभास्क्रिप्ट रन हुने भएपछि अल द वेब ब्राउजर, सबै वेब ब्राउजरले के गर्छ, जाभास्क्रिप्ट सपोर्ट गर्नै पर्छ है, अलमोस्ट गर्नै पर्छ कि है। गरेन भने त वेबसाइट कसरी देखिन्छ होइन। त्यही भएर अल वेबसाइटले के गर्छ, जाभास्क्रिप्ट रन गर्छ, एक्जिक्युट गर्ने क्षमता राख्छ कि है। त्यसरी नै जाभास्क्रिप्टलाई के पनि भनिन्छ त भन्दा स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। हेर्नुहोस्, स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यो मैले पहिला पनि धेरैचोटि भन्ने गर्छु, स्ट्रक्चरल भनेको के,
स्ट्रक्चरल भनेको चाहिँ कन्ट्रोल स्ट्रक्चरहरू हुने हैन त नि। स्ट्रक्चरल भनेको के अरे कन्ट्रोल स्ट्रक्चरहरू सपोर्ट गर्ने। कन्ट्रोल स्ट्रक्चर भनेको फेरि तपाईँलाई के भन्ने लाग्ला सिक्वेन्स ब्रान्चिङ र लुपिङ भन्ने छ नि त, जसमा चाहिँ अब इफेल्सहरू सम्झिनुहोस्। इफेल्स एउटा कन्ट्रोल स्ट्रक्चर होइन त नि, फर लुप एउटा कन्ट्रोल स्ट्रक्चर होइन त नि। त्यही भएर यस्तै यस्तै लुपहरू इफेल्सहरू होइन त्यो पनि जाभास्क्रिप्टमा सपोर्ट गर्छ भन्न खोजेको के। त्यही भएर त जाभास्क्रिप्ट चाहिँ हामीले अब क्लाइन्ट साइड भ्यालिडेसन भन्ने सुन्नुभएको छ होला, नसुनेको भए पनि तपाईँले इमेल हान्नुभयो भने इमेल लगइन गर्ने बित्तिकै के हुन्छ तपाईँको इमेल र पासवर्ड म्याच भछ कि भएन त्यो खाली छ कि छैन चेक हुन्छ नि, त्यो भनेको क्लाइन्ट साइड भ्यालिडेसन के। त्यो क्लाइन्ट साइड भ्यालिडेसन चाहिँ यो कन्ट्रोल स्ट्रक्चरहरू युज भएको हुनाले पनि पोसिबल छ के है। त्यही भएर इफेल्सहरू युज गर्न सकिन्छ, फर लुपहरू छ, सबै कुराहरू यसले सपोर्ट गर्ने भइहाल्यो। त्यही भएर दुईवटा फिचर त तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन। अर्को फिचर भनेको चाहिँ यो जाभास्क्रिप्ट भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि हो कि। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको त अब एकदम भेग हुन्छ टपिक नै होइन। अब्जेक्ट ओरिएन्टेड भन्ने बित्तिकै तपाईँले के हुन्छ अब्जेक्ट क्रिएट गर्न मिल्छ नि त होइन, अब्जेक्ट क्रिएट गर्न मिल्छ होइन। अनि अब क्लासेसहरू हुन्छ, पोलिमर्फिजमहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू हुन्छ। जस्ट जाभास्क्रिप्ट इज अल्सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर बुझ्न सकिन्छ है। अर्को एउटा फिचर भनेको चाहिँ जाभास्क्रिप्ट चाहिँ के छ त भन्दा एकदम याद गर्नुपर्छ इट इज अ केस सेन्सिटिभ ल्याङ्ग्वेज है, सेम लाइक सी के। केस सेन्सिटिभ भनेको स्मल भएको ठाउँमा स्मल, क्यापिटल भएको ठाउँमा क्यापिटल के है। कहिले कहिले अब यस्तो गर्छ गेट इलिमेन्ट बाई आइडी लेख्नु पऱ्यो भने गेट हुन्छ तर ई चाहिँ क्यापिटल हुन्छ कि फेरि यहाँ गेट इलिमेन्ट होइन। अब भनेको चाहिँ केस सेन्सिटिभ हो, तपाईँले त्यति बेला गेट इलिमेन्ट त याद छ तर ईलाई चाहिँ स्मल लेख्नु भयो भने के हुन्छ मिस्टेक हुन्छ। त्यही भएर यो हाम्रो उसहरू हुन्छ नि भिजुअल स्टुडियो कोडहरूमा चाहिँ त कोड प्रिडिक्ट गरिदिन्छ नि त, त्यस्तो युज गर्नुपर्ने हुन्छ है। अर्को पनि भइहाल्यो है। सिमिलरली सबै अपरेटिङ सिस्टमहरूले पनि के गर्छ त भन्दा जाभास्क्रिप्ट सपोर्ट गर्छ। सबै अपरेटिङ सिस्टमहरूले जाभास्क्रिप्ट सपोर्ट गरिहाल्छ के अरे होइन। र यसले गर्दाखेरि चाहिँ जाभास्क्रिप्टले गर्दाखेरि चाहिँ वी क्यान ह्याभ गुड कन्ट्रोल ओभर वेब पेजेस के। हामीले वेब ब्राउजरमा चाहिँ हामीले कन्ट्रोल लिन सकिन्छ, वेब पेजेसहरूलाई डाइनामिक बनाउनलाई वेब ब्राउजरमा कन्ट्रोल लिन सकिन्छ, गुड कन्ट्रोल दिन्छ कि यसले है। हाम्रो वेबसाइटहरूमा चाहिँ यसले जाभास्क्रिप्टले चाहिँ गुड कन्ट्रोल प्रोभाइड गर्ने गर्छ। त्यही भएर यो फिचरहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। यसरी नै यसको युजै भन्न पऱ्यो भने पनि मैले अहिले भर्खरै भने युजेसहरू लेख्नु पऱ्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि हेरौँ है त। युजेसहरूमा चाहिँ तपाईँको एउटा कुरा भनेको चाहिँ क्लाइन्ट साइड भ्यालिडेसन हेर्नुहोस्। क्लाइन्ट साइड भ्यालिडेसन भनेर मैले भर्खरै भने इमेल हान्यो भने त्यो इमेल र पासवर्ड खाली छ कि छैन, क्यारेक्टर सङ्ख्याहरू पुगेको छ कि छैन, त्यस्तो त्यस्तो चेक गर्न पऱ्यो भने चाहिँ तपाईँले जाभास्क्रिप्ट युज गर्न सकिहाल्नुहुन्छ कि। क्लाइन्ट साइड भ्यालिडेसन भन्छ कि त्यसलाई होइन। सिमिलरली तपाईँले अब अघि नै भनिहाल्यो डाइनामिक कन्टेन्टहरू सबै जेनेरेट गर्न मिल्छ। त्यही भएर ड्रप डाउन मेनुहरू पोसिबल भयो नि त। डाइनामिक ड्रप डाउन मेनुहरू पनि के पोसिबल भयो त जाभास्क्रिप्टले गर्दा ड्रप डाउन मेनु है यो पनि पोसिबल भयो। सिमिलरली एकदम इजिली हामीले के गर्न सकिन्छ डेट टाइमहरू डिस्प्ले गर्न सकिन्छ। त्यही भएर त्यो देख्नुहुन्छ नि कन्टेन्टहरूमा चाहिँ त्यो डेटको टाइमको स्ट्याम्प आउँछ नि फेसबुकहरूमा होइन, त्यस्तो त्यस्तो कुराहरू पनि हामीले इजिली जेनेरेट गर्न मिलिहाल्छ है। र अरूहरू त छँदैछ, डिफ्रेन्ट एनिमेसनहरू ल्याउन मिल्छ होइन, डिफ्रेन्ट एनिमेसन गर्न मिल्छ। यो लेखेर साध्य छैन, अब सबै वेब ब्राउजरले सपोर्ट गर्ने बसी, सबै अपरेटिङ सिस्टमले सपोर्ट गर्ने बसी होइन, सबै मोबाइलको एपहरूले सपोर्ट गर्ने भएपछि त के गर्न मिल्छ त्यो कुराहरू हामीले कल्पना गर्न सकिन्छ होइन। जस्ट एउटा सामान्य सिनारियोहरू मात्र भनेको, यसो गफ पनि हो, यो इन्ट्रोडक्सन पनि हो होइन। यति कुरा बुझ्नुभयो भने तपाईँलाई सामान्य आइडिया पनि हुन्छ। मैले अगाडि भर्खरै पनि कोडिङ पनि गरेर देखाएँ होइन। लेख्नै पऱ्यो भने पनि जाभास्क्रिप्ट लेख्न सक्नुहुन्न त नि अब होइन। जाभास्क्रिप्ट भनेर के हो भनेर जाभास्क्रिप्ट इज अ क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज होइन, विच इज सपोर्टेड बाई अल ब्राउजर। 97% अफ वेब पेजेस आर मेड फ्रम जाभास्क्रिप्ट। यही कुरा लेखेर पनि मजाले प्याराग्राफ एक्जामिनेसनमा आयो भने पनि डिफाइन भनेर पनि लेख्न सकिन्छ। तर कोडै गरेर देखेको हुनाले चाहिँ एटलिस्ट तपाईँले मैले गरे जस्तो कोड चाहिँ कपी पेस्ट भएर पनि गर्ने प्रयास गर्नु, सो द्याट एउटा फर्स्ट एक्जिक्युसन त हुन्छ नि त होइन। र यो भिडियो धेरै लामो भयो जस्तो लागेको छ, मैले यो भिडियोमा यति नै गरेँ। सी यू इन नेक्स्ट भिडियो। नेक्स्ट भिडियो भनेको अब टोटल्ली जाभास्क्रिप्ट कसरी हाल्ने त नि। मैले त एउटै पेजमा HTML डकुमेन्टमै CSS पनि राखेँ, जाभास्क्रिप्ट पनि राखेँ, त्यसले गर्दा कोड कति नराम्रो भयो होइन। अब त्यस्तो एरेन्ज गर्नलाई तपाईँले छुट्टै जाभास्क्रिप्ट फाइल कसरी बनाउने होइन, त्यो कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ अब अगाडि बढ्नेछौँ है त। बिस्तारै बिस्तारै ट्यागहरू सिन्ट्याक्सहरू सबै बुझ्नेछौँ। ल बाइ, दिस मच फर टुडे है त।